आज हामीले फेरि एउटा बीबीएस फर्स्ट इयरको अकाउन्टिङ प्रोसेसको एउटा क्वेसन लिएर आएको छु म। योभन्दा अगाडि मैले बीबीएस फर्स्ट इयरको मोडल सेट 1 क्वेसन कम्प्लिट प्रोसेस सोल्युसन गरेर देखाइसकेको छु। आज मैले फेरि एउटा क्वेसन लिएर आएँ, इम्पोर्टेन्ट छ एक्जामको लागि। यो क्वेसन तपाईहरुले एकदमै ध्यान दिनु पर्ला, इम्पोर्टेन्ट क्वेसन छ। मैले ट्रान्जेक्सनहरु लिएर आएको छु। आज म तपाईलाई यी ट्रान्जेक्सनहरुको कम्प्लिट प्रोसेसको बारेमा डिस्कस गर्दै छु। फाइनल एक्जाममा 15 मार्क्सको क्वेसन सोध्ने हो। ल हेर्नुस्, ट्रान्जेक्सनहरु यस्तो छ। मैले अकाउन्टिङ प्रोसेस भनेको छु, 15 मार्क्सको क्वेसन हो। अब हेर्नुस्, यो क्वेसन कम्प्लिट पढ्नु पर्छ। आज मैले फेरि जर्नल इन्ट्रीको फर्मेट बनाएन, जर्नल इन्ट्री के हुन्छ भनेर डिस्कस गरे। तपाईलाई जर्नल इन्ट्रीको फर्मेट के हो, कम्प्लिट प्रोसेस लेजर कसरी बनाउने अनि ट्रायल ब्यालेन्स कसरी बनाउने भन्ने कुरा मैले मोडल क्वेसन सेट 1 मा पार्ट फर्स्टको भिडियो हेर्नु होला। त्यसपछि यो भिडियो हेर्यो भने अब हेर्नुस्, क्वेसन सुरु गरे। क्वेसनमा भिजन सर्भिस इन्कर्पोरेसन वाज इस्टाब्लिश्ड अन 1 May 2003 भनेको छ। नेम अफ द कम्पनी हो भिजन सर्भिस कर्पोरेसन भनेको। May 1, 2003 मा इस्टाब्लिश भयो रहेछ। बाई 2 फाउन्डिङ डाइरेक्टर्स, दुईजना डाइरेक्टर्स रहेछन्। द कर्पोरेसन विल बी प्रोभाइडेड कन्सल्टेन्सी सर्भिस टु द स्मल बिजनेस। अब हेर्नुहोस्, यो हामीले बिजनेसको नेचर पनि हेर्नुपर्ने हुन्छ कि क्वेसनमा जर्नल इन्ट्री बनाउँदा। यसले कन्सल्टेन्सी सर्भिस प्रोभाइड गर्ने रहेछ स्मल बिजनेसलाई। यो भने सर्भिस बिजनेस रहेछ। तपाईलाई मैले यहाँ के कुरा गर्दैछु भने हेर्नुहोस्, हामीलाई सोध्ने क्वेसनमा सर्भिस बिजनेसको ट्रान्जेक्सनहरु सोध्ने सम्भावना म्याक्सिमम हुन्छ। ड्युरिङ द मन्थ अफ मे भनेको छ। फलोइङ ट्रान्जेक्सन टुक प्लेस ड्युरिङ द मन्थ अफ मे भनेको छ र मे महिनामा इस्टाब्लिस भएको हो। स्मल बिजनेसलाई कन्सल्टेन्सी सर्भिस प्रोभाइड गर्ने बिजनेस हो र मे महिनाभरिको ट्रान्जेक्सनहरु के भछ भन्ने इन्फर्मेसन दिएको छ। हेर्नुहोस्, मे 1 मा भनेको छ received contribution rupees 10,000 from each 2 directors in exchange in share भनेको छ। दुईजना डाइरेक्टरले 10,000 इन्भेस्टमेन्ट गरेको हो भनेको हो। सेयरमा इन्भेस्टमेन्ट गर्यो अथवा कम्पनीमा इन्भेस्टमेन्ट गर्यो थ्रु सेयर भनेको हो। अनि साइन फोमा मे फोमा साइन 2 year promissory note at the bank and received cash rupees 7,500 भनेको छ। ब्याङ्कबाट लोन लियो, प्रोमिसरी नोटमा साइन गर्यो, क्यास रिसिभ भयो, ब्याङ्कबाट लोन लियो 7,500 भनेको हो। अनि मे 6 मा पर्चेज अफिस सप्लाइज अन अकाउन्ट रुपिस 350 पेमेन्ट ड्यू अन 30 days भनेको छ। अफिस सप्लाइज पर्चेज गर्यो अन अकाउन्ट भने क्रेडिटमा पर्चेज गरेको हो र यो पेमेन्ट गर्नुपर्छ 30 दिन पछाडि आफ्टर 30 days भनेको छ। अनि मे 10 मा भनेको छ बिल ए क्लाइन्ट रुपिस 2000 फर कन्सल्टेन्सी सर्भिस। कन्सल्टेन्सी सर्भिसको लागि क्लाइन्टलाई 2000 को बिल फेस गर्यो भनेको हो। एकर्डिङ टु एग्रिमेन्ट बिट्विन 2 कम्पनीज, क्लाइन्ट र यो इन्कर्पोरेसन जो कम्पनी छ यो बीच के एग्रिमेन्ट भयो भने द क्लाइन्ट टु पे 25% अफ द बिल अपन इट्स रिसिभ। क्लाइन्टले जति बेला बिल पाउँछ त्यसको 25% भनेको त्यति बेलै पेमेन्ट गर्छ। एन्ड ब्यालेन्स विदिन 30 days, बाँकी चाहिँ 30 days पछाडि पेमेन्ट गर्छ भने। 15 मा भनेको छ पेड रुपिस 650 बिल टु द लोकल न्युजपेपर फर एडभर्टिजमेन्ट फर द मन्थ अफ मे। एउटा लोकल न्युजपेपरलाई बिल पेमेन्ट गर्यो कतिको भने 650 को के को लागि भने एडभर्टिजमेन्ट गरेको रहेछ। अनि 20 मा मे 20 मा रिसिभ 25% अफ द बिल अमाउन्ट अन मे 10 भनेको छ। मे 10 मा हेर्नुहुन्छ भने 2000 को बिल कस्टमरलाई प्रोभाइड गरेको हो, बिल पेश गरेको हो सर्भिस प्रोभाइड गरे बापत। त्यसको 25% भनेको मे 10 मै कलेक्सन भएको हो र बाँकी त्यही बिलको 10% भनेको मे 20 मा कलेक्सन भयो भनेको क्वेसनले। अनि 24 मा रिसिभ्ड क्याश रुपिस 1400 फर रेन्डरिङ सर्भिस टु द क्लाइन्ट। फेरि क्लाइन्टलाई सर्भिस प्रोभाइड गर्यो र क्यास रिसिभ गर्यो 1400 भनेको हो। अनि 28 मा पर्चेज टाइपराइटर सिस्टम फर रुपिस 4000 क्यास भनेको टाइपराइटर सिस्टम पर्चेज गर्यो र क्यास पेमेन्ट गर्यो 4000 भनेको हो। 29 मे मा पेड रुपिस
1650 इन स्यालेरी एन्ड वेजेस फर मे भनेको मेको स्यालेरी र वेजेसको लागि 1650 रुपिस पेमेन्ट गर्यो भनेको र लास्ट मे 30 मा पेड रुपिस 700 फर इलेक्ट्रिक एन्ड वाटर बिल भनेको छ बिजुली र पानीको बिलको लागि पनि 700 रुपिस पेमेन्ट गर्यो भनेको है। यस्तो छ ट्रान्जेक्सन हेर्नुहोस्। अब तपाईँलाई मैले के भने यो ट्रान्जेक्सनमा रिक्वायर्डमा के भनेको छ भने जर्नलाइज द एबभ ट्रान्जेक्सन भनेर जर्नल इन्ट्री बनाउनुहोस् भनेको सो द रेकर्डिङ अफ ट्रान्जेक्सन इन टी अकाउन्ट भनेर लेजर अकाउन्टमा रेकर्ड राख्नुहोस् भनेको लेजर अकाउन्ट बनाउनुहोस् भनेको र ट्रायल ब्यालेन्स भनेको छ। यही मोडल क्वेसन हो। मोडल क्वेसन सेट 1 मैले कम्प्लिट प्रोसेस ट्रायल ब्यालेन्ससम्म गरेको छु। आज मैले अब यी ट्रान्जेक्सनहरूको फर्स्ट रिक्वायरमेन्ट जर्नल इन्ट्री के हुन्छ भनेर डिस्कस गर्दैछु। जर्नल इन्ट्रीको फर्मेट तपाईँहरूलाई थाहा छ। डेट लेख्ने हो, पार्टिकुलर लेख्ने हो, एलएफ लेख्ने हो, अनि डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट लेख्ने हो। त्यो फर्मेटको कुरा मैले मोडल सेट 1 मा गरिसकेको छु। योभन्दा पहिलाको भिडियो हेर्नु होला एकपल्ट। आज मैले खालि ट्रान्जेक्सनको जर्नल इन्ट्री के हुन्छ भनेर एनालिसिस मात्रै गरेँ। अब हेर्नुहोस् मे 1 को कुरा गरेको छु मैले। तपाईँले डेबिट र क्रेडिटको रुल थाहा हुनै पर्यो जर्नल इन्ट्री बनाउनको लागि। त्यो डेबिट र क्रेडिटको रुल के हो, कसरी डेबिट र क्रेडिट गर्ने नियम के हो भन्ने कुरा मेरो अरू भिडियोहरू छ, त्यसमा हेरी हुन्छ। अब हेर्नुहोस् मे 1 मा रिसिभ्ड कन्ट्रिब्युसन रुपिस 10,000 फ्रम इच टू डाइरेक्टर्स इन एक्सचेन्ज इन सेयर भनेको छ। यो के भने होइन, दुईवटा डाइरेक्टरले कम्पनीमा इन्भेस्टमेन्ट गर्यो भनेको हो। भने 10,000 एउटाले इच भनेको छ। यो कुरा बिर्सनु हुँदैन। भने अब बिजनेसमा क्यास आयो, यसको जर्नल इन्ट्री हुने भयो। मे 1 को जर्नल इन्ट्री बनाउनुहुन्छ भने क्यास आयो, हामीले क्यास अकाउन्ट डेबिट गर्नु पर्यो। 20,000 हुने भयो। टु सेयर क्यापिटल अकाउन्ट भनेर 20,000 हुने भयो। मैले भनिसकेँ यो जर्नल इन्ट्रीको फर्मेटमा बनाउनु पर्छ। न्यारेसन पनि लेख्नुपर्छ। बिइङ कन्ट्रिब्युटेड बाई डाइरेक्टर्स इन बिजनेस, न्यू बिजनेस भन्ने हुन्छ। जर्नल इन्ट्री बनाइसकेपछि न्यारेसन पनि लेख्नुपर्छ। हेर्नुहोस्, यो त केही होइन, क्यापिटल बिजनेसमा इन्भेस्टमेन्ट गरेको दुईजनाले। तर यहाँनिर के हो भने 10,000 इच भनेको 10,000 इच। हामीलाई सुरुमा क्वेसनले भनेको छ टु फाउन्डिङ डाइरेक्टर्सहरू लगानीकर्ता दुईजना हुन्। यहाँ पनि भनेको छ टु डाइरेक्टर्स भनेको छ। एउटाले 10,000 इन्भेस्टमेन्ट गर्यो भने दुईजनाको 20,000 भयो। बिजनेसमा क्यास आयो 20,000, क्यास आएकोलाई डेबिट गर्नुपर्छ एकर्डिङ टु रुल्स फर डेबिट एन्ड क्रेडिट। र यो क्यापिटल हो, सेयर क्यापिटल भनेको क्यापिटल इन्क्रिज भयो भने क्रेडिट हुन्छ, त्यसैले टु सेयर क्यापिटल अकाउन्ट भनेर। त्यसपछि जानुहोस् मे 4 मा के भन्छ ट्रान्जेक्सनले हेर्नुहोस्। साइन 2 year प्रोमिसरी नोट एट द ब्याङ्क एन्ड रिसिभ्ड क्यास रुपिस 7,500। ब्याङ्कमा 2 वर्षको लागि प्रोमिसरी नोट साइन गर्यो ब्याङ्कसित। ब्याङ्कले लोन दिने बेला प्रोमिसरी नोट साइन गराउँछ। 7,500 ब्याङ्कबाट लोन लियो भने, ब्याङ्कबाट लोन लियो भने के भयो भने क्यास आउने हो। ब्याङ्कबाट लोन लियो भने पनि त्यसैले क्यास अकाउन्ट डेबिट गर्नु पर्यो। क्यास आयो भने क्यास अकाउन्ट डेबिट गर्नु पर्यो। कति आएको 7,500। टु ब्याङ्क लोन भने हुन्छ, अथवा टु नोट्स पेबल भने पनि ब्याङ्क लोन नै हो। नोट्स पेबल अकाउन्ट भनेर हामीले भन्नु पर्यो 7,500। हेर्नु सिम्पल। अनि मे 6 को कुरा गरेको छ। यहाँ मे 6 मा हेर्नुहुन्छ भने पर्चेज अफिस सप्लाइज अन अकाउन्ट फर रुपिस 350 पेमेन्ट ड्यु अन 30 days। अब हेर्नुहोस् यो अन अकाउन्टले के बताउँछ भने क्रेडिट पर्चेज गरेको भन्ने। उस्तै पनि यहाँ क्वेसनले पेमेन्ट ड्यु अन 30 days, पेमेन्ट भने 30 days पछाडि पेमेन्ट हुन्छ, 30 दिनमा पेमेन्ट गर्नुपर्छ भनेको छ। यो भनेको छैन भने पनि पर्चेज अफिस सप्लाइज अन अकाउन्ट भन्यो भने अफिस सप्लाइज आर पर्चेज्ड अन क्रेडिट भनेको। क्रेडिटमा पर्चेज गर्यो भने अफिस सप्लाइज भने फेरि एसेट हो, ध्यान दिनु होला। अफिस सप्लाइज पर्चेज गर्यो भने एसेट आउने हो। त्यसैले सप्लाइज अथवा अफिस सप्लाइज अकाउन्ट डेबिट गर्नु पर्यो। अफिस
सप्लाइज अकाउन्ट डेबिट भन्नु पर्यो कतिको 350 को। अब हेर्नुहोस् उधारोमा किनेको क्यास त जाँदैन, त्यसैले उधारो किन्यो भने क्रेडिटर जसलाई हामी अकाउन्ट पेएबल भन्छौँ, अकाउन्ट पेएबल अकाउन्ट भन्नु पर्यो। टु अकाउन्ट पेएबल अकाउन्ट भनेर लेख्नु पर्यो, 350 लेख्नु पर्यो, नरेसन लेख्नु पर्यो सबैको, किनभने बिङ अफिस सप्लाइज पर्चेज अन अकाउन्ट भन्नु पर्यो अथवा अन क्रेडिट भन्नु पर्यो। अनि 10 नम्बरमा जानुहोस्, मे 10 मा बिल ए क्लाइन्ट ₹2000 फर कन्सल्टेन्सी सर्भिस। कन्सल्टेन्सी सर्भिसको लागि क्लाइन्टलाई 2000 को बिल पेस गर्यो भने, बिल भनेको बिल टु क्लाइन्ट भनेको क्लाइन्टलाई बिल पेस गर्यो भने, अकर्डिङ टु एग्रिमेन्ट बिट्विन क्लाइन्ट एन्ड आवर कम्पनी, हाम्रो कम्पनी र क्लाइन्ट बिचको एग्रिमेन्ट के हो भने द क्लाइन्ट विल पे 25% अफ बिल अपन इट्स रिसिभ। क्लाइन्टले जति बेला बिल पायो 25% त्यति बेलै पेमेन्ट गर्छ भन्यो भने हामीले जो बिल पेस गरेछौँ 2000 को क्लाइन्टलाई, त्यसको 25% हामीले अहिले नै पाउँछौँ बिल पेस गर्ने बेला। यो सर्भिस प्रोभाइड गरेको हामीले सर्भिस प्रोभाइड पनि क्यास र क्रेडिटमा हुन्छ, गुड्स सेल क्यास र क्रेडिटमा भयो जस्तै सर्भिस प्रोभाइड गरिसक्यौँ, बिल पेस गऱ्यौँ, अब पैसा पायौँ भने क्यास सर्भिस प्रोभाइड गरेको भयो, यहाँ 25% क्यास पायो, बाँकी उधारो हो। त्यसैले यहाँ के भन्नु पर्यो भने सबभन्दा पहिला त 10 मा क्यास आयो हाम्रो, हेर्नुहोस् 25% क्यास आएको हो, क्यास अकाउन्ट डेबिट भन्नु पर्यो। यो 2000 को बिल हो हाम्रो, 2000 को 25% निकाल्नुहुन्छ भने यो हुन्छ 500 हुन्छ। अनि बाँकी चाहिँ उधारो भयो, 75% उधारो भयो, किनभने अरू त विदिन 30 डेज पछाडि पाइन्छ भनेर छ। उधारोमा सामान बेचे पनि सर्भिस बेचे पनि डेटर हो, डेटर भने पाउनेवाला हो, त्यसलाई नै डेबिट गर्नुपर्छ। यहाँ अकाउन्ट रिसिभेबल अकाउन्ट डेबिट भन्छौँ हामी, अकाउन्ट रिसिभेबल अकाउन्ट डेबिट भन्छौँ। यो भनेको 1500 हुन्छ र टु सर्भिस रेभेन्यू भनेर भन्छौँ हामी, यो सर्भिसको इन्कम हो, सर्भिस रेभेन्यू भनेर 2000 सर्भिस रेभेन्यू। बिल क्लाइन्टलाई पेस गरेको 2000 को, किन सर्भिस प्रोभाइड गर्यो, 25% क्यास पायो, त्यसैले क्यास अकाउन्ट डेबिट भयो। 75% क्रेडिट हो, 75% 2000 को निकाल्नुहुन्छ भने 1500 क्रेडिट सर्भिस प्रोभाइड गरेको, अकाउन्ट रिसिभेबल अकाउन्ट डेबिट भयो टु सर्भिस रेभेन्यू भनेर। गुड्स सेल गर्यो भने क्यास अकाउन्ट डेबिट, अकाउन्ट रिसिभेबल अकाउन्ट डेबिट टु सेल्स हुन्थ्यो, सर्भिस प्रोभाइड गर्यो, सर्भिस सेल गर्यो भने टु सर्भिस रेभेन्यू हुने हो, त्यति मात्रै डिफ्रेन्ट हो। अनि 10 पछाडि हामीले जानुहोस् 15 मा पेड ₹650 बिल टु द लोकल न्युज पेपर फर द एडभर्टिजमेन्ट फर द मन्थ अफ मे। मे महिनाको ट्रान्जेक्सन हो, यो ध्यान दिनु। मे महिनाको ट्रान्जेक्सनको लागि एडभर्टिजमेन्ट गरेको रहेछ, मे महिनाको एडभर्टिजमेन्टको 350 रुपियाँ पेमेन्ट गर्यो, लोकल न्युज पेपरलाई 650 रुपियाँ पेड गर्यो। एडभर्टिजमेन्ट एक्सपेन्सेस हो, एक्सपेन्सेस डेबिट गर्नुपर्छ, क्यास जान्छ, क्यास क्रेडिट गर्नुपर्छ। हेर्नुहोस् एडभर्टिजमेन्ट अकाउन्ट डेबिट 650 टु क्यास अकाउन्ट भनेर 650 गर्नु पर्यो, बिङ क्यास पेड फर एडभर्टिजमेन्ट भन्नु पर्यो, क्यास पेड फर एडभर्टिजमेन्ट। 15 पछाडि अब जानुहोस् 20 मा, मे 20 मा हेर्नुहोस् रिसिभ्ड 25% अफ द अमाउन्ट बिल्ड अन मे 10। हामीलाई थाहा छ यो मे 10 मा हाम्रो बिल भनेको कस्टमरलाई प्रोभाइड गरेको बिल भनेको हामीले सर्भिस प्रोभाइड गरेको टोटल अमाउन्ट भनेको 2000 को 25% मे 10 मै रिसिभ भयो भने, अनि त्यही बिलको 25% फेरि रिसिभ भयो भनेको यो 20 मा रिसिभ भयो रहेछ। के भन्नु पर्यो भने अब त क्यास अकाउन्ट डेबिट भन्नु पर्यो, रिसिभ भयो भने क्यास अकाउन्ट डेबिट। अब बिल भनेको हाम्रो 2000 हो, 2000 को 25% भनेको 500 हुन्छ। टु अकाउन्ट रिसिभेबल अकाउन्ट भन्नु पर्यो 500। हेर्नुहोस् है अकाउन्ट रिसिभेबल, किनभने यहाँ त हामीले यो सर्भिस यति बेला प्रोभाइड गरेको होइन, यो मे
10 मै प्रोभाइड गरेको त्यति बेला पो सर्भिस इन्कम भयो, सर्भिस रेभेन्यू क्रेडिट गरेको छु। अब त हाम्रो 25% जुन अकाउन्ट रिसिभेबल थियो, 75% बाँकी थियो, त्यो मध्येको बिलको 25% फेरि हामीलाई पैसा आएको हो। यो भन्न खोजेको के हो भने उधारो बेचेको हाम्रो जो सर्भिस छ, सर्भिस क्रेडिट प्रोभाइड गरेको सर्भिसको अमाउन्ट त्यो कलेक्सन भयो भने त क्यास अकाउन्ट डेबिट हुने हो टु अकाउन्ट रिसिभेबल, क्यास कलेक्सन फ्रम डेटर भने जस्तै हो, क्यास अकाउन्ट डेबिट टु अकाउन्ट रिसिभेबल अकाउन्ट। 20 पछाडि 24 मा जानु। 24 मा हामीलाई भनेको छ रिसिभ्ड क्यास रुपिस 1400 फर रेन्डरिङ सर्भिस टु द क्लाइन्ट। क्लाइन्टलाई सर्भिस रेन्डर गरेको, रेन्डर भने प्रोभाइड गरेको 1400 पैसा पायो। भन्न खोजेको के भने यो त सर्भिस प्रोभाइड गर्यो, क्यास पायो। सर्भिस रेन्डर्ड प्रोभाइडेड अन क्यास। यहाँ 10 मा क्रेडिट र क्यास दुइटै थियो। बिल पेस गरेको थियो, 25% मात्रै क्यास थियो। तर यो 24 को ट्रान्जेक्सन हेर्नुहुन्छ तपाईँ भने सर्भिस प्रोभाइड गर्यो, कस्टमरलाई बिल प्रोभाइड गर्ने बित्तिकै 1400 क्यास पनि रिसिभ भयो भने सर्भिस प्रोभाइडेड अन क्यास भयो भने त के भयो, क्यास आयो, क्यास अकाउन्ट डेबिट गर्नु पर्यो, अनि सर्भिस प्रोभाइड गरे भने त इन्कम हो, इन्कमलाई क्रेडिट गर्नु पर्यो। त्यसैले 24 मा के भन्नु पर्यो भने क्यास अकाउन्ट डेबिट भन्नु पर्यो, 1400 भन्नु पर्यो टु सर्भिस रेभेन्यू अकाउन्ट भन्नु पर्यो, 1400 भन्नु। 24 पछाडि जानुहोस्, 28 को ट्रान्जेक्सन हेर्नुहोस्। पर्चेज टाइप राइटर सिस्टम फर रुपिस 4000 अन क्यास। टाइप राइटर सिस्टम पर्चेज गर्यो भने यो एसेट हो, एसेट, यसलाई इक्विपमेन्ट भने पनि हुन्छ, टाइप राइटरै नाम लेखे पनि हुन्छ। एसेट पर्चेज गर्यो भने एसेट आउने हो, एसेट अकाउन्ट डेबिट हुन्छ। क्यासमा पर्चेज गरेको रहेछ, सिस्टम अन क्यास भनिन्छ, क्यास गयो, क्यास अकाउन्ट क्रेडिट भयो। त्यसैले टाइप राइटर सिस्टम अकाउन्ट डेबिट टु क्यास अकाउन्ट भन्नुपर्छ। त इक्विपमेन्ट अकाउन्ट डेबिट टु क्यास भने पनि भयो। टाइप राइटर सिस्टम पर्चेज गरेको 4000 मा, 4000 डेबिटमा पनि लेख्नु पर्यो, 4000 क्रेडिटमा पनि लेख्नु। अनि 29 को ट्रान्जेक्सन छ, यहाँ हेर्नुहोस्। पेड 1650 इन स्यालेरी एन्ड वेजेस फर मे। मेको स्यालेरी र वेजेस बापत 1650 रुपियाँ तिर्यो भने स्यालेरी वेजेस भने एक्सपेन्सेस हो, एक्सपेन्सेस डेबिट गर्नुपर्छ। अनि तिर्यो भनेको छ मेकै तिरेको हो, यो ट्रान्जेक्सन मे महिनाकै हो। त्यसैले क्यास गयो, क्यास अकाउन्ट क्रेडिट हुनुपर्छ। स्यालेरी एन्ड वेजेस अकाउन्ट डेबिट 1650 टु क्यास अकाउन्ट भनेर हुनु पर्यो, 1650 हुनु पर्यो। अब हेर्नुहोस् लास्टको ट्रान्जेक्सन हेर्नुहोस्, जनवरी 31 को। पेड रुपिस 700 फर इलेक्ट्रिक एन्ड वाटर बिल। बिजुलीको बिल र पानीको बिलको लागि 700 पेमेन्ट, यो पनि खर्च हो, हेर्नु क्यासै पेमेन्ट गरेको हो, क्यास गयो, खर्चलाई डेबिट गर्नुहोस्, क्यास अकाउन्ट क्रेडिट हुने हो। यसलाई युटिलिटिज भने हुन्छ। 29 पछाडि 31 मा यो वाटर, इलेक्ट्रिसिटी, यो बिल भनेको यसलाई युटिलिटी एक्सपेन्सेस भन्ने चलन पनि छ। नत्र वाटर एन्ड इलेक्ट्रिसिटी एक्सपेन्सेस अकाउन्ट डेबिट टु क्यास गरे पनि हुन्छ। युटिलिटी एक्सपेन्सेस अकाउन्ट डेबिट टु क्यास अकाउन्ट भनेर 700 भनेर भयो। हेर्नुहोस् जर्नलाइज द ट्रान्जेक्सन भनेको थियो। एबभ ट्रान्जेक्सन जर्नल इन्ट्री बनायो, डेबिट र क्रेडिटको रुल युज गर्नुपर्छ, बिजनेसको नेचरमा डिपेन्ड हुन्छ, त्यसलाई ध्यान दिनु पर्यो। यति मात्रै भने होइन, तर यो फर्मेटमा हुनु पर्यो, जर्नल इन्ट्रीको फर्मेटमा बनाउने। फर्मेट कस्तो हुन्छ भन्ने कुरा थाहा छैन भने पार्ट 1 भिडियो तपाईँ हेर्न सक्नुहुन्छ, जर्नली फर्मेट थाहा हो। अब हामीलाई सो द एबभ ट्रान्जेक्सन इन्ट्री अकाउन्ट भने लेजर अकाउन्ट, लेजर अकाउन्ट भन्यो भने फर्मेटमै बनाउने हो। मैले अस्तिको भिडियोमा, योभन्दा अघिल्लो भिडियोमा भनिसकेको छु। टी भन्यो भने विदाउट फर्मेट पोस्टिङ मात्रै गरिदिए पनि पुग्छ, त्यस्तो चलन पनि छ। लेजर अकाउन्ट बनाउनु पर्यो। अब लेजर अकाउन्टमा जति पनि यो जर्नल इन्ट्री बनाउने बेला अकाउन्टहरू ओपन भएको छ, सबैको सेपरेट अकाउन्ट ओपन गर्नु पर्यो। अनि लेजरको ब्यालेन्सबाट ट्रायल ब्यालेन्स बनाउनु पर्यो। अब
लेजर अकाउन्ट र ट्रायल ब्यालेन्सको म अर्को पार्ट 3 मा लिएर आउनेछु। भिडियो लामो भयो। आज मैले तपाईलाई मात्र जर्नल इन्ट्री के हुन्छ, ट्रान्ज्याक्सनलाई कसरी जर्नलाइज गर्ने भन्ने कुरा गरेँ। अब तपाईहरूले एकदमै जति बेला भिडियो अपलोड हुन्छ त्यति बेलै हेर्न चाहनुहुन्छ। फर्स्ट इयरको थुप्रो भिडियोहरू बन्दैछ भने यो च्यानललाई सब्स्क्राइब गर्यो भने अपलोड गर्ने बित्तिकै तपाईँलाई नोटिफिकेसन आउँछ। यदि राम्रो लाग्छ, बुझिन्छ भने सब्स्क्राइब चाहिँ गर्नु होला। थ्याङ्क यू।